Hello. How are you today? Good. What's the today's story? Today's story is an extraordinary egg, एउटा असाधारण अंडा by Leo Leoni. So let's start. Okay. एउटा ढुङ्गे टापुमा तीनवटा भ्यागुतो बस्थे. एउटाको नाम मेरोलिन, अर्कोको नाम अगस्ट भने एउटा चाहिँ नि जहिले पनि यताउति हिँडिरहने चाहिँ नि उसको नाम चाहिँ नि जेसिका थियो. जेसिका आफैमा अचम्मको भ्यागुटो थिए. ऊ टाढा टाढासम्म घुम्न जान्थे. कहिले कहीँ त टापुको एउटा छेउबाट अर्को छेउसम्म पुग्थिन् र फर्केर आउँथिन् र भन्थिन्, हेर आज मैले यो कस्तो चिज भेट्टाएको छु, यो असाधारण छैन त, चाहे त्यो सामान्य गिटी नै किन होस् भन्ने गर्थे साथीहरूलाई. त्यो सुनेर मेरोलिन र अगस्त सुने नसुने जस्तै गर्थे. एक दिन जेसिकाले ढुङ्गै ढुङ्गाको बिचमा एउटा साह्रै फरक चिज देखिन्. त्यो चिज हिउँभन्दा सेतो थियो. पूर्णिमाको बेलाको चन्द्रमा जस्तै गोलो थियो. त्यो वस्तु जेसिका जत्रै थियो. त्यसैले जेसिकाले त्यसलाई लिएर जाने विचार गर्दै लिएर घरतिर लागिन्. घर जाने बेलामा जेसिका सोच्दै थिए, आज मेरलिन र अगस्तले यो वस्तुलाई देखेपछि के भन्ने होला. घर पुग्न बित्तिकै धेरै उत्साहसाथ जेसिकाले भनिन्, हेर मैले आज के भेट्टाएँ, यो एउटा कति राम्रो गिट्टी छ, ठुलो गिट्टी. यसपालि मेरलिन र अगस्त पनि छक्क पर्दै त्यो वस्तुलाई हेर्न थाले. मेरलिनले भने, त्यो एउटा अन्डा हो, कुखुराको अन्डा. कुखुराको अन्डा? जेसिकाले सोधिन्, यो कुखुराकै अन्डा हो भनेर तिमीले कसरी भन्न सक्छौ, तिमीले पहिला कहिले देखेको छौ? भनेपछि मेरलिनले भनिन्, कुनै कुनै कुरा हामीलाई पहिल्यैदेखि थाहा हुन्छ. केही दिनपछि भ्यागुदाहरूले अन्डाबाट आवाज निस्केको सुने. त्यसपछि त्यो अन्डा चिरा पर्दै चर्केको पनि देखे. त्यो देखेर उनीहरू साह्रै दङ्ग भए. अन्डाबाट एउटा लामो थुतुनु भएको जनावर चार खुट्टामा टेकेर बाहिर निक्ल्यो. त्यो देखेपछि उनीहरू झनै खुसी भए. चल्ला! मेरोलिनले भनिन्, हेर म ठिक रहेछु, यो साँच्चै नै चल्ला रहेछ. सबैजनाले हो चल्ला भन्दै चाहिँ नि कराए. बाहिर निस्केपछि त्यो चल्लाले लामो सास लियो र चकित भएर हेरिरहेको भ्यागुतोहरूलाई हेर्दै भन्यो, यहाँ पानी कता छ? भ्यागुतोहरूले उसलाई पानी उता छ भनेर देखाइदियो, यहाँबाट सिधा जानु. चल्ला पनि सिधा पानीमा गयो. त्यो देखेर भ्यागुतोहरू झन् अचम्म मानेर हेरिरहे. चल्ला पौडी खेल्नमा साह्रै राम्रो र छिट्टो थियो. त्यो देखेर उनीहरू झन् आश्चर्यचकित भए. उनीहरू पनि चल्लासँगै खेल्दै खुब रमाए. एक दिन जेसिका कतै जान भनेर निस्केको थियो. मेरलिन र अगस्तले त्यो बेलामा आफ्नो घरभन्दा अलि पर पानीमा ठुलो हलचल भएको देखे. त्यो देखेर कोही आपदमा पर्यो कि भनेर उनीहरू त्यतातिर हेर्न गए. त्यत्तिकैमा चल्ला पनि पानीमा हाम फाल्यो. त्यो देखेर मेरलिन र अगस्त झन् डराए. एकैछिनपछि उनीहरूले चल्लालाई पानीमा माथि आएको देखे. चल्ला सँगसँगै जेसिका पनि थियो. जेसिकाले साथीहरूलाई देखेपछि भन्यो, म ठिक छु, पानीभित्र मेरो खुट्टा पानीभित्रको झाडीमा अड्किएको थियो, त्यसबाट मलाई यो चल्लाले निकालिदियो, मलाई बचाइदियो, अहिले ठिक छु. त्यो दिनदेखि चल्ला र जेसिका साह्रै मिल्ने साथी बने. उनीहरू सबै काम सँगै मिलेर गर्थे. जेसिका घुम्न जाने बेलामा आफ्नो त्यो गोप्य ठाउँहरूमा पनि त्यो चल्लालाई सँगै लिएर जान्थिन्, सँगै घुम्ने गर्थिन्. त्यसै गरी एक दिन दुवैजना कहिल्यै नगएको ठाउँमा गए. त्यतिकैमा एउटा रातो र निलो चरा उड्दै आयो. ओहो, तिमी यहाँ पो छौ,
तिम्रो आमा त तिमीलाई कहिलेदेखि खोज्दै हुनुहुन्छ, त्यो चराले चल्लालाई देखेपछि भन्यो। हिँड म घर पुर्याइदिन्छु। जेसिका र चल्ला दुवै चराको पछि पछि गए। उनीहरू न्यानो घाम र शीतल जुनको मुनि हिँड्दै गए। त्यसपछि उनीहरूले आफूहरूले कहिले नदेखेको एउटा जनावर देखे। त्यो जनावर सुतिरहेको थियो। त्यो देखेर चल्लाले आमा भनेर बोलायो। भन्ना बित्तिकै त्यो सुतिरहेको जनावरले आँखा खोल्यो र भन्यो, ओहो मेरो सानो गोही, आऊ यता आऊ। यति भनेपछि त्यो चल्ला पनि गएर आमाको नाकमा चढ्यो। त्यो देखेपछि जेसिकाले, ल अब म यहाँबाट फर्किन्छु, तिमीहरूको कहिले फुर्सद भयो भने हाम्रोमा पनि घुम्न आउनु है भनेर त्यहाँबाट निस्कियो। जेसिकाले कहिले घर पुगौँ र मेरलिन र अगस्तलाई दिनभरिको सबै कुरा सुनाऊ भन्ने थियो। ऊ घर पुगेपछि साथीहरूलाई सबै कुरा सुनाउँदै थियो र भन्यो, तिमीहरूलाई थाहा छ चल्लाको आमाले उसलाई ओहो मेरो सानो गोही भनेर बोलाएको, कस्तो नाम होला है गोही भनेर सबै हाँसे। आजको कथा यहीँ सकिन्छ। कस्तो लाग्यो त तपाईँहरूलाई?